नमस्कार मैं राजेश हमाल। अहिले संपूर्ण राष्ट्रले कोविड 19 को चुनौती झेलिरहेको बीचमा सिन्धुपाल्चोक मनाङ लगायत अन्य ठाउँहरुमा चाहिँ नि एउटा विषम बाढीले गर्दाखेरि धेरै व्यक्तिहरु चाहिँ नि प्रभावित हुनुभएको छ। उहाँहरुको जीवनमा अझ थप चुनौती आइपरेको छ, चुनौतीको सामना गर्नुपरेको छ। धेरै धन जनको चाहिँ नि नोक्सान भएको छ र पीडितहरुलाई हामी सबैले सहयोग गर्नुपर्छ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सरकार देशमा विदेशमा भएको व्यक्तिहरूले हातमालो गरेर जो व्यक्तिहरू पीडित हुनुहुन्छ उहाँहरूको घाउमा मलम लगाउने या उहाँहरूको जीवनलाई केही हदसम्म सहज बनाउने कोसिस चाहिँ हामी सबैबाट हुनु नै पर्छ। अझ पछि गएर यो परिस्थिति साम्य भइसकेपछि अझ जो लामो अवधिसम्म पनि यो अहिलेको दैवी प्रकोपको कारण चाहिने सङ्घर्षमय या चुनौतीपूर्ण जीवन चाहिने भोग्नुपर्ने हुन्छ, उहाँहरूको लागि पनि केही न केही हामीहरूले एउटा लामो अवधिसम्म गर्नुपर्ने पनि आवश्यकता हुनसक्छ। त्यसैले यो कार्यमा चाहिँ हामी सबै नेपालीहरू सचेत हौँ, उहाँहरूप्रति हामी ध्यान दिउँ र यदि हामी सबैजना हातेमालो गऱ्यौँ भने अवश्य पनि हामीले पीडामा परेका आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उकास्न पनि सक्छौँ। दैवी प्रकोप गयो, धनजनको नोक्सान भयो, त्यो असाध्य नै दुःखदायक घटना हो। हामी सबैलाई यसले असर परेकै छ, तर हामीले यो पनि मनन गर्न अत्यन्त नै जरुरी छ कि यस्तो घटनाहरू कहीँ घट्नुमा कहीँ हाम्रो पनि केही भूमिका छ कि छैन भनेर हामीले मनन चाहिँ अवश्य पनि गर्नुपर्छ। किनकि कहीँ हामी आफ्नो जुन प्रकृति छ, आफ्नो वातावरण छ, त्यसको खिलाफ त गइरहेका छैनौँ। त्यसको मर्यादामा चाहिँ आँच आउने किसिमले चाहिँ हामी आफ्नो जीवनशैली, हामी आफ्नो संरचनाहरू त बनाइरहेको छैनौँ। त्यो पनि हामीले ध्यान दिनुपर्ने हुनेछ, किनकि जबसम्म हामीले प्रकृतिलाई सम्मान गर्दैनौँ, प्रकृतिले हाम्रो सम्मान कहिले पनि गर्दैन। त्यो भन्दैमा चाहिँ नि दैवी प्रकोप आउँदै नआउने भन्ने होइन, तर दैवी प्रकोप आउँछ र यसले यस्तो किसिमको क्षति गर्छ भन्नेमा चाहिँ नि हामी होसियार हुनुपर्छ र त्यो होसियारी त चाहिँ नि हामीले आफ्नै व्यवहारबाट देखाउनु पर्ने हुन्छ। वातावरणलाई संरक्षण गर्नुपर्ने हुन्छ, वातावरणको चाहिँ नचाहिँदो हिसाबले चाहिँ नि नोक्सान पुर्याउनु हुँदैन। हामीहरू अत्याधिक धेरै प्रकृतिका बनावटहरूलाई चाहिँ बिथोलिरहेका छौँ, चाहे त्यो खोलाका बगरहरू होस्, चाहे त्यो पहाडका डिस्कोहरू होस्, सायद हामी त्यसलाई चाहिँ चाहिने भन्दा बढी चाहिँ बिथोलिरहेका छौँ कि भत्काइरहेका छौँ कि प्रकृतिमा नोक्सान बनाइरहेका छौँ कि जुन प्रकृतिमा चाहिने सन्तुलन हो त्यो सन्तुलनलाई चाहिँ हामी बदाभङ्ग गरिरहेका छौँ कि भनेर पनि हामीले मनन गर्नुपर्छ। किनकि प्रकृतिलाई यदि हामीले बदाभङ्ग गऱ्यौँ र प्रकृतिको चाहिँ खिलाफ गयौँ भने चाहिँ यसको दूरगामी असर पर्न जान सक्छ। अहिले हामी संरचनाहरू त बनाउलौँ, मेरो पुस्तालाई केही नहोला तर अर्को पुस्तालाई केही न केही हुनसक्छ। 10 वर्ष नहोला, 15 वर्ष नहोला, तर 20 वर्षपछि चाहिँ हामीले बिथोलेका प्रकृतिले चाहिँ कहीँ न कहीँ गएर चाहिँ हामीलाई नै र हाम्रा सन्ततिहरूलाई नै नोक्सान पुर्याउन पनि सक्छ। त्यस कारण हामीले यसबाट पाठ पनि सिक्नुपर्छ। हामी आफ्नो वातावरणको संरक्षणमा हामीले ध्यान दिनुपर्छ। खालि आफ्नो फाइदा र व्यापारिक दृष्टिकोणबाट पनि हेर्नु हुँदैन। प्रकृतिमा जे जति बनावटहरू छ, जे जति संरचनाहरू छ, त्यो सबैको एउटा माने छ। त्यो संरचना त्यसरी संरचित हुनु प्रकृतिमा चाहिँ नि त्यसले एउटा भूमिका निर्वाह गरेको हुन्छ, भूमिका खेलेको हुन्छ। त्यसैले त्यसलाई बिथोल्ने काम, त्यसलाई भताभङ्ग गर्ने काम चाहिँ हामी अवश्य पनि नगरौँ। सायद हामीले यस्तो दैवी प्रकोपबाट सिक्ने पाठ भनेको यही नै हो। आफ्नो वातावरणको संरक्षण गरौँ, प्रकृतिको सम्मान गरौँ र सँगसँगै आफ्नो जीवनशैली, आफ्नो कार्यहरू चाहिँ प्रकृतिलाई नबिथोल्ने किसिमले चाहिँ सञ्चालन गरौँ। त्यसले गर्दाखेरि भविष्यमा आएका दैवी प्रकोपबाट पनि हामी त्यति नोक्सान नझेलिकन सायद बस्न सक्छौँ होला। किनकि हाम्रो राष्ट्र प्रकृतिको अत्यन्त नै धनी राष्ट्र हो र जहाँ प्रकृतिको चाहिँ धन हुन्छ त्यहाँ प्रकृतिको चाहिँ केही न केही व्यवहारहरू हामीले झेल्नुपर्ने हुन्छ।
र त्यो व्यवहारलाई बुझेर नै हामीले आफ्नो चाहिँ जीवनलाई सञ्चालन गर्नुपर्ने हुन्छ, आफ्नो जीवन प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ नि हामी हरदम सचेत रहौँ। हाम्रो यो क्षेत्र भूकम्पबाट पनि जोखिममा पर्ने क्षेत्र हो। हामी कहाँ धेरै खोला नालाहरू छन्, पहाडहरू छन् र त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ नि पहिरो जाने या बाढी आउने क्रम हुनसक्छ र त्यसैलाई नै मध्यनजर गरेर चाहिँ नि हामीले आफ्नो जीवनलाई चाहिँ नि सन्तुलित हिसाबबाट अगाडि बढाउनुपर्छ। सायद अहिलेको यो दैवी प्रकोपको घटनाबाट जुन सिन्धुपाल्चोकमा या मनाङमा भएको छ त्यसबाट हामीले सिक्ने पाठ भनेको यही नै हो। त्यस कारण भविष्यको लागि हामी यो पाठ सिकौँ। प्रकृतिले तुरुन्तै बदला नलिए पनि केही समयमा बदला लिन सक्छ र अन्तत गत गएर चाहिँ नि हाम्रै सन्ततिहरूले चाहिँ त्यसलाई भोग्नु पनि पर्ने हुन्छ। तर जुन घटना घटेको छ त्यो साथै पीडादायक छ र जो जति यसमा चाहिँ नि चुनौती झेलिरहनु भएको छ उहाँहरू सबैलाई चाहिँ नि हामीले सहयोग गर्ने हाम्रो कर्तव्य पनि हो र यो समस्या सायद केही बेरसम्म रहन पनि सक्छ। परिस्थिति साम्य भइसकेपछि अझ व्यक्तिहरूलाई जसलाई चाहिने अझ लामो अवधिसम्म पनि केही सहयोग चाहिने या सहयोगको आवश्यकता पर्ने व्यक्तिहरू पनि हुन सक्नुहुन्छ। त्यस कारण एउटा लामो अवधिको लागि पनि सहयोग दिनको लागि सरकार लगायत हामी सम्पूर्ण समाजका व्यक्तिहरू चाहिँ सायद तयार पनि हुनुपर्छ होला। थ्याङ्क यू।